एकदमै स्वाभाविक हो बुङको साथीहरू तल चाहिँ बुल तसुमको साथीहरू अथवा चाहिँ माथि पुग्न अलिकति समय लाग्छ टाढा पर्छ र माथिको साथीहरू चाहिँ तल पुग्न अलिक टाइम लाग्छ तर यो भनेको तल गत्तेलमा भए पनि यो आन्दोलन भइ नै रहन्थ्यो जस्तो लाग्छ मलाई किनकि माथिको चाहिँ लाम्दुको साथीहरूले चाहिँ आन्दोलन गर्थ्यो जस्तो लाग्छ मलाई र अहिले माथि भएको छ तलकोले चाहिँ आन्दोलन गरिरहेको छ यो अब भविष्यमा यसो हुन्छ त्यसो हुन्छ त म भन्न सक्दिनँ तर यो विषयमा चाहिँ अब सबै बसेर छलफल गरेर चाहिँ अगाडि बढ्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ आक्षेप लागेको छ चा, अहिले चाहिँ साथीहरूले घरडीमा चाहिँ बिकेर घरडीमा चाहिँ साथीहरूलाई चाहिँ अब घर दिएर माथि चाहिँ बोध दिन लागेको छ भन्ने कुरा आएको छ कुनै पनि खालको चाहिँ घरेटी कुनै पनि खालको पैसामा हामीले चाहिँ नहालेको भन्ने कुरा पनि म स्पष्ट पार्न चाहन्छु सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक हार्दिक नमस्कार म हरपलको मित्र जित अविरल बोल्दैछु अहिले म महाकुलुङ गाउँपालिका वार्ड नम्बर चारको कार्यालयमा छु र विशेष गरी अहिले हाम्रो महाकुलुङमा भइरहेको जुन प्रशासनिक केन्द्रको जग्गा विवादको बारेमा आज विशेष गरी वार नम्बर चारका अध्यक्ष जयकुबीर राईसँग म कुराकानी गर्न लाग्दैछु दर्शक महानुभावहरू तपाईँहरूले हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म होला विशेष गरी म हाम्रो अध्यक्षज्यूलाई स्वागत गर्न चाहन्छु स्वागत छ चा अध्यक्षज्यू नमस्कार धन्यवाद अहिले महाकुलुङ गाउँपालिकामा विशेष गरी अब प्रशासनिक केन्द्र निर्धारण अब चार वर्ष भइसक्यो गाउँ सरकार भएको तर पनि भएको छैन र भर्खरै मात्रामै सम्पन्न भयो चुनावबाट विशेष गरी गाउँपालिकाको केन्द्र चाहिँ निर्धारण भयो तर विवादमा रहेको छ हजुर विवादमा रहेको मात्रै नभएर अब तपाईँहरू विशेष गरी वर नम्बर चार र पाँचलाई होइन एकदमै उयसमा मुछिएको छ चा, तपाईँहरूले चाहिँ जनसमुदायको हित विपरीत विपरीत होइन एकदमै अपायक ठाउँमा चाहिँ जग्गा चुन्नु भएको छ यो किन चुन्नु भयो यो चाहिँ अब गाउँपालिकाको प्रशासनिक केन्द्र टुङ्गो लाउनको लागि हामी करिब चार वर्ष लागेको छ यो एकदमै ढिलो भएको छ यसमा सम्पूर्ण अब महाकुलुङ गाउँपालिकाको चाहिँ आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु यो ढिलो भएकोमा क्षमा माग्न चाहन्छु यो हाम्रो छलफल बहसको क्रममा नै थियो हामीले चाहिँ दुई वर्ष अगाडि मात्रै चाहिँ यो जग्गाको चाहिँ अब पैँतिस ओपनिस सहितको चाहिँ यो अब जग्गा धनी पूर्जा त्यहाँ चाहिँ नाममा माग्यौँ त्यो सिलसिलामा महाकुलुङ गाउँपालिकाको चाहिँ बुङबाट नै चौकी चाहिँ अब पैँतिस रोपनीको चाहिँ जग्गाको धनी पूर्जा उपलब्ध भयो त्यसमा चाहिँ के रह्यो भन्दाखेरि त्यो जग्गा धनीहरूले जग्गालाई आधी मैले राख्ने आदि चाहिँ गाउँपालिकाले दिने भन्ने खालको चाहिँ त्यहाँबाट आएको छ त्यहाँबाट पैँतिस ओपनी उपलब्ध भयो त्यसपछि तल्ल चाहिँ दम्माईबाट ते पनि त्यस्तै गरेर चाहिँ पैँतिस ओपनि चाहिँ हामी जग्गा उपलब्ध गराउँछौँ भन्ने कुरा आएको थियो र गत्तेलबाट चाहिँ अब हामीले जग्गा उपलब्ध गराउँछौँ भन्ने कुरा चाहिँ आएको थियो तर त्यहाँ चाहिँ अब हामीले यति गाउँपालिका गाउँपालिकालाई बुझाउँछौँ र चाहिँ यति हामी राख्छौँ भन्ने खालको पनि आएको थिएन स्पष्ट थिएन त्यहाँ चाहिँ जग्गा धनी पूर्जा चाहिँ बुझाउनु भयो तर त्यहाँ चाहिँ आफ्नै चाहिँ घरसेटको धनी पूर्जा बुझाउनु भएको थियो र माथि सरसिलाबाट चाहिँ अब हामीले पैँतिस भन्दा माथि नै जग्गा उपलब्ध गराउँछौँ गाउँपालिकालाई र त्यसपछि दोस्रो प्रक्रियामा हामीले जुन जुन अब चारवटा जग्गा चार ठाउँवटा जग्गा उपलब्ध भयो तिनीहरू चाहिँ अब गाउँपालिकालाई चाहिँ मन्जुरी लिनको लागि हामीले चाहिँ साँच्ची नै त्यहाँको जग्गा संयोजकहरूले जबरजस्ती बोलिएको हो कि त्यहाँ चा, हामीले चाहिँ मन्जुरी लिनुपर्छ भन्ने सा हिसाबले चाहिँ एउटा सर सल्लाह गरेर लेप्चे ठोग्नु आउनुहोस् भनेर चाहिँ हामीले सबै ठाउँको चाहिँ जग्गा धनीहरूलाई चाहिँ बोलायौँ त्यो बोलाउँदाखेरि माथि सरसिलाबाट चाहिँ सबै जग्गा धनीहरू चाहिँ आएर लेप्चे हाल्नुभयो त्यसपछि गाउँपालिकामा अरू तिनवटा जग्गा चाहिँ आमाबाहरू आउनु भएन त्यसपछि हामीले छलफल गर्ने क्रममा हामी अगाडि बढ्यौँ अगाडि बढ्दाखेरि त्यो सर्वसम्मतिबाट चाहिँ टुङ्गो लाउनुपर्छ भन्ने नै हाम्रो थियो तर हाम्रो चाहिँ छलफल बहस गर्दा पनि अब सहमति जुटेन नजुटिसकेपछि हामीले अन्तिम विकल्प के त भन्दाखेरि अब गाउँ सेवा र चाहिँ गाउँ कार्यपालिकाको निर्णयबाट नै चुनावमा जाउँ अब चुनावबाट चाहिँ फाइनल गरौँ भन्ने कुरा यही अगाडि त्यो चाहिँ असारको दस गते हामीले चाहिँ गाउँ कार्यपालिका चाहिँ गाउँसभा सम्पन्न सम्मानित गाउँसभाबाट चाहिँ हामीले त्यो निर्णय गऱ्यौँ त्यहाँ गाउँसभामा निर्णय गर्दै गर्दाखेरि सबैको सर्वसहमत तरिकाले चाहिँ हामीले निर्णय गऱ्यौँ त्यो निर्णयमा चाहिँ हाम्रो आधारहरू पनि केही अब तयार गरेका थियौँ हामीले शर्त पनि शर्तहरू बनाएका थियौँ त्यो शर्तहरू मा चाहिँ के रहेको छन् भन्दाखेरि पहिलो मत कहाँ हुन्छ त्यहाँबाट सुरु गर्ने जुन अब बहुमत र पहिलो मत चाहिँ कहाँबाट आउँछ त्यहाँबाट सुरु गर्ने त्यो सुरु गर्दाखेरि हामीले चाहिँ अमिल ल्याएर चाहिँ जति त्यहाँ उपलब्ध भएको जग्गा पैँतिस हो भनेदेखि माथि डिमार्केसन गर्छौँ डिमार्केसन गरिसकेपछि जुन अब डिमार्केसन गर्दाखेरि पैँतिस पनि नै जग्गा पुगेन भने सिधै दोस्रो चाहिँ मतमा जाने यदि पैँतिस रोपनी भन्दा माथि जग्गा पुग्यो तर बिचमा चाहिँ त्यहाँको चाहिँ अब केही असहमति देखा पऱ्यो भने त्यहाँ चाहिँ कुनै खालको चाहिँ घरहरू भेट्यो भने म चाहिँ यो जग्गा दिन उपलब्ध गर्न सकि गाउँपालिकाले सक्दिनँ भन्ने खालको चाहिँ आयो भने दोस्रो चाहिँ मतमा जाने भन्ने हामीले चाहिँ निर्णय गऱ्यौँ त्यसपछि यो निर्णय भइसकेपछि हामी तेइस दोस्रो मतलाई चाहिँ एक महिना समय दिने जग्गा पासको लागि पहिलो मतलाई दुई महिना र चाहिँ तेस्रो मतलाई चाहिँ पन्ध्र दिन भनेर हामीले निर्णय गरेर चाहिँ गाउँपालिकाले चाहिँ निर्णय गर्यौँ गाउँसभाले निर्णय गर्यौँ त्यसपछि लगतै हाम्रो चाहिँ दुई गते चुनाव गर्ने निर्णय पनि गऱ्यो यो दुई गतेको चाहिँ साउन दुई गतेको चुनावमा सरसिलाले चाहिँ चौध मत प्राप्त गर्यो र गतेले चाहिँ एघार मत प्राप्त गर्यो चौखिदोले चाहिँ प्राप्त गर्नु भए त्यहाँ गरेन त्यहाँ चाहिँ उम्मेदवारी थियो तर तल चाहिँ दम्माईको चाहिँ उम्मेदवारी थिएन त्यहाँ चाहिँ हामीले चाहिँ उम्मेदवार दिँदैनौँ भन्ने कुरा आएको कारणले चाहिँ तिन ठाउँबाट चाहिँ उम्मेदवारी भयो विशेष गरी दम्मैमा चाहिँ किन उम्मेदवारी नदिनुको कारण चाहिँ के होला त्यहाँको कारण त अब यही हो भन्न चाहिँ म सक्दिनँ किनभने अब त्यहाँ जग्गा पछिल्लो साथीहरूले चाहिँ अब मिलाउन सक्नु भएन होला पैँतिस रो पनि जग्गा मिलाउनु सक्नु भएन जस्तो लाग्यो त्यसपछि तिन ठाउँबाट चाहिँ अब जग्गा हामीले चाहिँ पैँतिस रोप पनि उपलब्ध गराउँछौँ भन्ने खालको चाहिँ कुरा आएको थियो त्यो त्यसपछि चाहिँ अब हामीले त्यो पैँतिस रोपनी जग्गा आइसकेपछि पैँतिस रोपनी जग्गाको तिनवटा ठाउँबाट चाहिँ चुनावमा हामी चाहिँ होम्यौँ त्यसमा सरसिलाले चाहिँ अब पहिलो मत प्राप्त गरेको छ पहिलो मत प्राप्त गर्दै गर्दाखेरि हामी महाकुलुङ गाउँपालिकाको मा चाहिँ रहेका महाकुलुङ चार पाँच लाई चाहिँ अब घरटीमा बिकेर चाहिँ त्यहाँ भोट हालेको भन्ने कुरा चाहिँ सामाजिक सञ्जालमा त्यहाँ चाहिँ जिम्मेवार व्यक्तिहरूले पनि भनेका छन् यो प्रश्न म जुन जिम्मेवार व्यक्तिहरूलाई चाहिँ फेरि पनि गर्न चाहन्छु कि साथीहरूले चाहिँ साथ गाउँ कार्यपालिकामा चाहिँ निर्णय गर्दै गर्दाखेरि गाउँ सभामा निर्णय गर्दै गर्दाखेरि जुन सहमति भएर जानुभयो त्यसपछि चुनावमा हार्दाखेरि चाहिँ त्यही गाउँ कार्यपालिकाको चाहिँ निर्णयलाई गाउँ सभाको निर्णयलाई चाहिँ लत्याउनु भएको छ र हामीलाई चाहिँ विभिन्न खालको चाहिँ आरोप लाउनु भएको छ घरेडीमा चाहिँ मत हाल्नु भएको छ भन्ने कुरा विभिन्न चाहिँ सामाजिक सञ्जालमा चाहिँ निकाल्नु भएको छ यो कदापि पनि हुन सक्दैन हामीले चाहिँ एउटा घरेडीमा चाहिँ मत कसरी दिन्छौँ हामीले चाहिँ जनताको जनमत लिएर गइसकेपछि हामीले एउटा विभिन्न आधारहरू हेरेर चाहिँ मत दिएका छौँ अब हाम्रो चाहिँ अब निर्णय पनि थियो पहिलो मत चाहिँ सर्वसम्मत त्यतिबाट चाहिँ जग्गा पास भएन दो भने दोस्रो दोस्रोमा जाने भन्ने पनि छ यो हुँदै गर्दा पनि साथीहरूले चाहिँ अब विभिन्न चाहिँ सामाजिक सञ्जालमा हाम्रो चाहिँ नामहरू चाहिँ अब जोडिएका छन् यसरी चाहिँ साथीहरू चाहिँ बिकेका छन् भन्ने कुरा तर हामीले चाहिँ भविष्यलाई पनि अलिकति हेरेका छौँ भविष्यलाई कसरी हेरेका छौँ भने त्यहाँ जग्गा सरसिलामा चाहिँ एकदमै जग्गा बलियो छ चा। हामीले चार ठाउँ नै अवगमन गरेको हो जग्गाको आकार प्रकारहरू त्यहाँ चाहिँ अब एउटै ठाउँबाट साथीहरूले चाहिँ अडसट्ठी पनि कमिटमेन्ट गर्नुभएको छ कुनै ठाउँ चाहिँ पैँतिस पनि अब जग्गा निस्किन्छ निस्किँदैन त्यो त भविष्यले बताउने कुरा हो तर साथीहरूले माथि अडसट्ठी रोपोनी सत्तरी पनि हामीले निकाल्छौँ भनेर कमिटमेन्ट गरिसक्नु भएको छ त्यो अडसट्ठी सत्तरी पनि भनेको जग्गा थोरै होइन र त्यहाँ चाहिँ अब अहिलेको सन्दर्भमा फेसबुकमा विभिन्न चाहिँ अब साथीहरूले नानाबाजी प्रश्नहरू गरिरहनु भएको छ मेरो भनाइ के हो भने अहिले तत्कालै पनि हुँदलको चाहिँ टाढो गइहाल्यो भने महाकुलुङसँग चाहिँ सम्पर्क विहीन हुन्छौँ हामी त्यहाँको साथीहरू चाहिँ पुरै दौडेर चाहिँ फोनको लागि उता चाहिँ कोलाम जाने गरेको देख्छौँ हामीले त्यो हिसाबले चाहिँ नेटवर्क पनि अलिकति अब समस्या हुँदैन भन्ने कुरा हामीले गरेका थियौँ त्यो कुरा पनि विभिन्न चाहिँ तरिकाले जोड्नु भएको छ साथीहरूले त्यो भएको हिसाबले अब त्यहाँ नेटवर्कको पनि अलिकति समस्या हुँदैन भन्ने कुरा हो र भविष्यमा हामीले चाहिँ गुदेलबाट जाँदाखेरि अहिले र अहिलेको र भविष्यको परिकल्पना गर्नुपर्छ हामीले जस्तो लाग्छ जुन अब अहिले हामीले चाहिँ हेरेर जान्छौँ तर दस वर्षको चाहिँ बिस वर्षको चाहिँ परिकल्पना गर्ने हो भने त्यतिखेर हामी गाडी चढ्छौँ होला त्यहाँ चाहिँ विभिन्न चाहिँ अब सवारी साधन हुन्छ होला यहाँ चाहिँ पुल पुलिस बनिसकेपछि र चाहिँ यहाँ चाहिँ अब सार्वजनिक सवारी साधनहरू आउँछ होला त्यतिखेर हामीले त्यहाँ बुङ पुग्नु र चाहिँ माथि सरसिला पुग्नु एउटै गाडी भाडा लिन्छ त अहिले जस्तो तपाईँको बुङ चोकबाट अहिले त अहिले भइरहेको होइन कार्यालयबाट त्यहाँ सरसिला चाहिँ कति कतिको दुरी छ सर अहिले त ठ्याक्कै अब त्यहाँ गाउँपालिका केन्द्रबाट अब जनसमुदायलाई विशेष गरी उहाँलाई बताइदिनु न अलिकति धेरै नै सामाजिक सञ्जाल निकै टाढा निकै कुनामा तपाईँले सारिदिनु भएको छ होइन कार्यालय भनेर भनिरहेको छ त्यहाँ चाहिँ अब, अब बुङचोकबाट माथि हामी हस्पिटल जान्छौँ होइन हस्पिटलको चाहिँ एरो फेरीमा पर्छ हस्पिटल चाहिँ अब त्यहाँबाट लगभग पन्ध्र मिनट लगभग लाग्छ होला मैले अहिले चाहिँ टाइम हेरेर हिँडेको छु होइन पन्ध्र मिनट लाग्छ त्यो त्यति फरक अहिले पर्छ पछि अब विकासले चाहिँ अब मोड लिँदै गर्दाखेरि विकास हुँदै जाँदाखेरि त हामी अब पैदल यात्री कमै हुन्छ होला जस्तो लाग्छ केही समय पछाडिको चाहिँ कल्पना गर्नुपर्छ हामीले तर अहिले नै त अब अलिकति माथि नै हो त्यसैले म चाहिँ यहाँको चाहिँ सम्पूर्ण जनताहरूमा के अनुरोध गर्न चाहन्छु भने हामीले पहिले सदरमुकाम सल्लेरी गएर चाहिँ फाप्लुदेखि सल्लेरी दोहोर गर् हिँड्दै गर्दाखेरि एउटै काम पनि दसौँ दिनसम्म लागेको थियो त्यस्तो नहोस् भन्न चाहन्छु किनकि गत चाहिँ पनि हामीले जग्गा थाहा छ त्यहाँ गत्तेलमा चाहिँ त्यो बजारको छेउमा हो भने एकदमै राम्रो हो त्यहाँ चाहिँ एकदमै अब ठुलो जग्गा चाहिँ प्राप्त भएको भए एकदमै उचित जग्गा हो त्यहाँ तर त्यहाँ सबै कारणले नअट्न सक्छ त्यसको चाहिँ जग्गा त्यहाँ जुन अब अहिले गतेलको चाहिँ जग्गा चाहिँ त्यो जुन बजारको छेउमा चाहिँ अब ठिकै जग्गा निस्किन्छ त्यहाँबाट चाहिँ हामीले पोल्लो कोभिड कोबेको चाहिँ डाँडा भन् भनि भन्छ कि अब होइन त्यहाँ गो कोबेको चाहिँ अब त्यो टपमा अरू कारलाई बनाउनु पर्छ भन्ने खालको चाहिँ अब कुरा छ त्यो भएको कारणले चाहिँ अब कुनै कारणले कता कुनै कारणले कता हुँदाखेरि हामीले चाहिँ अब दुःख चाहिँ भोकेको नै हो हामीले त्यो सलेरीको चाहिँ अब काम गर्दाखेरि सदर्मको काम गर्दाखेरि यस्तो नहोस् भन्नको लागि हामीले चाहिँ जग्गा अब प्लोट जग्गा पनि ठुलो अलिकति चाहिँ अब भविष्यमा भोलियो पनि त्यही हिसाबले र चाहिँ गुदेलको जनताहरू चाहिँ अथवा चाहिँ माकुलुङ चारको जनताहरू चाहिँ कुनै बेला हस्पिटल पनि जानुपर्ने हुन्छ हस्पिटल जाँदै गर्दाखेरि त्यो हस्पिटलमा पुग्दै गर्दाखेरि गाउँपालिकामा काम हुन्छ भने त्यहाँ चुसुक्क निस्केर चाहिँ काम गरेर आउँदा पनि चाहिँ राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ हामीले मत दिएका थियौँ तर यहाँको चाहिँ आक्षेप लागेको छ चा। अहिले चाहिँ साथीहरूले घरडीमा चाहिँ बिकेर घरडीमा चाहिँ साथीहरूलाई चाहिँ अब घर दिएर माथि चाहिँ बोध दिन लागेको छ भन्ने कुरा छ तर यसको विस्तृत म तपाईँहरूलाई के पनि आग्रह गर्न चाहन्छु भने अहिले जुन साथीहरूले पैँतिस रोपनी अथवा चाहिँ जति रोपनी चाहिँ गाउँपालिकाको नाममा पास गर्नुहुन्छ अरे उदाहरणको लागि त्यो सरकारी जग्गा व्यक्तिको नाममा लागि ल्याउनको लागि मन्त्री परिषदले चाहिँ निर्णय गरेर मात्रै आउँछ त्यो जग्गा र हामीले त्यो गाउँपालिकाको चाहिँ जग्गा मन्त्री परिषदले चाहिँ निर्णय गरेर हाम्रो हामीलाई दिने हो कि अथवा चाहिँ कुनै व्यक्ति चाहिँ हामीलाई दिन तयार छ यो प्रश्न पनि म गर्न चाहन्छु साथीहरूलाई त्यो भएको कारणले चाहिँ यो कुनै पनि खालको चाहिँ घरेटी कुनै पनि खालको पैसामा हामीले चाहिँ नहालेको भन्ने कुरा पनि म स्पष्ट पार्न चाहन्छु जस अहिले वडा चार चाहिँ स्पष्ट रूपमै तपाईँले माथि भोट हालिरहनु भएको छ वडा पाँचले चाहिँ हामीले हालेको छैन भनिरहनु भएको छ होइन एक प्रकारले अब के हो यो हाम्रो जनतालाई खुलस्त पारिदिनु न यो चार पाँचको कुरा जोड्नु भएको छ अब चार पाँचको कुरा हामीले अहिलेसम्म चार र पाँचले सँगै बसेर अथवा फोन मार्फत पनि यहाँ मत हाल्नुपर्छ त्यहाँ हाल्नुपर्छ भन्ने एउटा शब्द पनि गरेका छैनौँ छैनौँ र एउटा यु तपाईँको चाहिँ सेवा मिडियाबाट नै के आग्रह गर्न चाहन्छौँ र के जानकारी गराउन चाहन्छौँ भने हामीले हुङ्गा खोला तर्दै गर्दासम्म यहाँको चाहिँ जनप्रतिनिधि पाँचजना जनप्रतिनिधिले यहाँ मत हाल्नुपर्छ त्यहाँ मत हाल्नुपर्छ यसो गर्नुपर्छ भन्ने सल्लाह पनि गरेका थिएनौँ हामीले चाहिँ दस गतेको निर्णयले हामीलाई पत्र आयो दुई गते चाहिँ तपाईँहरू मत भोट दिनुको लागि अथवा चाहिँ गाउँ सभाको चाहिँ बैठकमा आउनु पऱ्यो भन्ने चिठी पाइसकेपछि हामी गयौँ त्यहाँ चाहिँ हुङ्गा खुल्ला तर्दासम्म माथि अथवा चोक पुग्दासम्म हामीले कुनै खालको चाहिँ वराको पाँचजना जनप्रतिले पनि हामीले चाहिँ यहाँमा हाल्नुपर्छ त्यहाँमा थाल्नुपर्छ भन्ने हामीलाई चाहिँ कुनै पनि सल्लाह गरेका थिएनौँ र एउटा कुरा जुन हामी बुङ बुङतर्दै गर्दाखेरि कसरी हामीले माथि बोध हाल्न बाध्य गरियो भन्दाखेरि बाध्य भयौँ भन्दाखेरि हामीले बुङ तर्दै गर्दाखेरि चोक पुग्दै गर्दाखेरि हामीसँग प्रश्न तिर्सियो हामी माथि पुग्दै गर्दाखेरि तपाईँहरूको चाहिँ मठ सरसिलामा अरे सरसिलामा तपाईँहरूको मत चाहिँ नौ भोट हुन्छ चौखिदोमा छ बन्द हुन्छ गत्तेलमा एघार बन्द हुन्छ भनेर हामीलाई यसरी चाहिँ गनिएको थियो यसरी गन्दै गर्दाखेरि हामीले जुनसुकै ठाउँमा चाहिँ मत हाल्दा पनि हाम्रो मत माथि नै गन्ने रहेछ भनेपछि हामीले बुङ चोकमा पुगेर मात्रै दुई गटी निर्णय गऱ्यो माथि भोट हाल्नुपर्छ हामीले जहाँ हाल्दा पनि मत हाम्रो माथि गन्ने रहेछ भने ने हिसाबले हामीले चाहिँ माथि भोट दिएका थियौँ हामीले सुरुमै पनि अब जग्गाको आकार प्रकार हेर्दाखेरि अस्पताल माथि चाहिँ भोगोका हिसाबले हामीले माथि नै तपाईँलाई अलिक माथि नै राम्रो लाग्यो जग्गा जग्गा जो आए पनि अहिले तपाईँहरूलाई पनि अब म अनुरोध गर्न चाहन्छु त्यहाँ चाहिँ सबै चारै ठाउँको चाहिँ जग्गाहरू अनुमान गर्नुहोस् तिनै ठाउँको चाहिँ जग्गा अनुमान गर्नुहोस् जग्गा माथि पुगि पुगिसकेपछि जग्गाको चाहिँ हिसाबले आकार प्रकारको हिसाबले चाहिँ जग्गा माथि नै बलियो माथि नै राम्रो छ भन्न चाहन्छु हजुर जस्तो अब तपाईँको जग्गा चाहिँ अब माथि राम्रो छ तर पनि अब जनसमुदायलाई चाहिँ निकै अब मार्का पर्ने गरी माथि हिँड्नुपर्ने हुन्छ अनि बुङचोकको अब जनसमुदाय त निकै आक्रोशित छ कि आफ्नो क्षेत्रमा भएको सेन्ट्रलाई पनि माथि लगिदियो कारण चाहिँ विशेष वरा चारको कारणले लगिदियो अथवा सागर हाम्रो अध्यक्षको कारणले भयो उहाँसँग दुर्द उहाँसँग निर्णय गर्ने क्षमता नभएको कारणले भन्ने आरोप छ नि त्यो आरोप त जनता बनाउँदा हुँदैन हुँदैनथ्यो र जनतामा त्यो आक्रोश आ आउँछ त्यहाँ चाहिँ अब जनताले अहिले सोच्ने कुरा के हो भन्दाखेरि जग्गा तल पनि निस्किएको थियो माथि पनि जग्गा निस्किएको थियो किन तल बनाएन भन्ने प्रश्न स्वाभाविक हो जग जनतामा उठ्नुपर्ने तर भविष्यलाई हेर्दाखेरि जग्गाको चाहिँ आकार प्रकारहरू जग्गा चाहिँ खाली ठाउँ खाली भूभागहरू कहाँ छन् भविष्यमा चाहिँ हामीले चाहिँ अब अलिकति विभिन्न कार्यालयको चाहिँ बनाउँदै गर्दाखेरि सबैले चाहिँ घे घरले घेराउ गऱ्यो भने त्यहाँ चाहिँ विभिन्न कारले बनाउन सक्दैनौँ अहिले चाहिँ अब सानो टापुमा चाहिँ कारय बनायो भने त्यो वरिपरि होटल पसलहरू सबै घर बनिसकेको हुन्छ त्यसपछि हामीले ठाउँको ठाउँ चाहिँ कारले बनाउनु पर्ने बाध्यता हुन्छ त्यो भएको कारणले चाहिँ अहिले हामीले हेर्दाखेरि माथि घर पनि नभएको र चाहिँ अब जग्गाहरू पनि अलिकति चौर भएको हिसाबले त्यही हिसाबले हामीले चाहिँ माथि म थालेको र जुन अहिले आन्दोलन भइरहेको छन् यो चाहिँ प्रशासनिक केन्द्रको बारेमा यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने एकदमै स्वाभाविक हो बुङको साथीहरू तल चाहिँ बुलतोसोमको साथीहरू अथवा चाहिँ माथि पुग्न अलिकति समय लाग्छ टाढा पर्छ र माथिको साथीहरू चाहिँ तल पुग्न अलिकति टाइम लाग्छ तर यो भनेको तल गत्तिलमा भए पनि यो आन्दोलन भइ नै रहन्थ्यो जस्तो लाग्छ मलाई किनकि माथिको चाहिँ लाम्दुको साथीहरूले चाहिँ आन्दोलन गर्थ्यो जस्तो लाग्छ मलाई र अहिले माथि भएको छ तलकोले चाहिँ आन्दोलन गरिरहेको छ यो अब भविष्यमा यसो हुन्छ त्यसो हुन्छ त म भन्न सक्दिनँ तर यो विषयमा चाहिँ अब सबै बसेर छलफल गरेर चाहिँ अगाडि बढ्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ आन्दोलनकारीहरूको जस्तो मागलाई अब कार्यपालिकाले सम्बोधन गर्ने केही कुराहरू छ कि छैन अध्यक्षसँग तपाईँको कन्ट्याक्ट छ कि छैन अहिलेसम्म अब हाम्रो कन्ट्याक्ट भए पनि त्यो यसो गर्नुपर्छ कार्यपालिकाको चाहिँ बैठक यसरी राख्नुपर्छ भन्ने कुरा अहिलेसम्म अब निर्णय भए हामी अब सम्वाद भएको छैन हजुर जस्तो अहिले जुन अब आन्दोलनकारीले त निकै अब तपाईँलाई आरोप लगाइरहेका छन् होइन आउँदो चुनावमा तपाईँहरू हार्नुहुन्छ अरे नि त यही कारणले यो इस्यु भयो नि के भन्न चाहनुहुन्छ होइन यो चुनावमा हामी नै जित्नुपर्छ म नै जित्नुपर्छ मेरै चाहिँ पार्टी जित्नुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन जहिले पनि काम राम्रो गर्ने हो हो होइन भविष्यमा चाहिँ जनताले मूल्याङ्कन गर्छ र अहिले पनि मलाई लाग्छ अब त्यहाँ सरसिलामा चाहिँ प्रशिक्षण केन्द्र बन्ला नबन्ला होइन भविष्यमा यदि बनेको खण्डमा भविष्यमा चाहिँ भविष्यका साथीहरू भविष्यमा साथीहरूले साथीहरूले चाहिँ ठाउँ राम्रै पोछानेछ भन्ने त भन्छन् मलाई लाग्छ किनभने अब मैले पनि विभिन्न चाहिँ कार्यालयहरू चाहिँ विद्यालयको भवनहरू बनाउँदै गर्दाखेरि यहाँ चाहिँ जग्गाको समस्याहरू चाहिँ झेल्दै गर्दाखेरि अहिले चाहिँ माथि अब अडसठी रो पनि सत्र पनि जग्गा निस्किसकेपछि गाउँपालिकाको नाममा चाहिँ आइसक्यो भने मलाई लाग्ने चाहिँ अब विभिन्न चाहिँ शाखाको विभिन्न चाहिँ कार्यालयको नाममा नै अहिले नै जग्गा पास गरिहाल्ने अब त्यो जुन विभिन्न कार्यालयको नाममा पास गरिसकेपछि अब त्यो आफ्नै डिजाइनले घर बनाउँछ तर एउटै चाहिँ कम्पाउन्डभित्रबाट विभिन्न चाहिँ शाखाबाट विभिन्न चाहिँ प्रशासनिक केन्द्रबाट चाहिँ हामीले सेवा लिनु पाउनुपर्छ भन्ने हो र यदि माथि चाहिँ असफल भए भयो अरे उदाहरणको लागि त्यसपछि गत्तेलमा आउँदाखेरि गत्तेलमा पनि त्यही खालको जग्गा निस्कनुपर्छ म भन्छु त्यही आग्रह गर्न चाहन्छु सबै चाहिँ कारले एउटै कम्पाउन्डबाट चाहिँ दिनुपर्छ त्यो छराप छप्रष्ट तरिकाले चाहिँ कारले बन्नु भएन अब हाम्रो चाहिँ निर्णय के छ भन्दाखेरि जुन पहिलो चाहिँ अब मत जसले चाहिँ पाउँछ जुन ठाउँले पाउँछ त्यहाँबाट चाहिँ विवाद भयो अथवा चाहिँ त्यहाँ चाहिँ मिल्न सकेन मिल्न नसके खण्डमा चाहिँ दोस्रो मतमा जाने भन्ने छ यसरी mm. चाहिँ माथि यदि मिल्न सकेन भने गत तेलमा झर्न झर्छ होला अब अथवा कतै सर्छ होला त्यतिखेर चाहिँ एउटै कम्पाउन्डबाट सबै जनतालाई चाहिँ सेवा दिनुपर्छ चा भन्ने चाहिँ मेरो मूल मान्थ्यो तपाईँको आग्रह चाहिँ जस्तो माथि अहिले माथि जति पनि जग्गा छ होइन अलिकति खुला छ त्यस्तै खालको गत्तेलमा निस्क्यो भने तपाईँहरू गत्तेलमा भोट दिनुहुन्छ अब अथवा सहमति जनाउनुहुन्छ होइन त्यो माथिको जग्गा निस्क्यो भने हामी गत्तेलमा अथवा चाहिँ बुङचोकमै अथवा जतासुकै हामीले मत दिन तयार छौँ तर खुल्ला ठाउँ आउनु पऱ्यो होइन एकै ठाउँबाट चाहिँ सबै जनताले सेवा सुविधा पाउनु पऱ्यो एउटै कम्पाउन्डभित्रबाट चाहिँ एउटै गेटबाट छिर छिरेर भित्र सबै कामहरू चाहिँ सक्नु पऱ्यो भन्ने चाहिँ मेरो मान्यता हो हजुर अध्यक्षज्यू जस्तो अब हामीले धेरै कुरा जति गरे पनि वास्तवमा अब त्यो निचोड एउटै एउटै हो तपाईँहरूलाई विशेष आरोप पनि अब हामीद्वारा नै भइरहेको छ होइन जनसमुदायबाट नै जुन अलिकति हिँड्नलाई अब गुदेलबाट जानलाई त उकालो नै चढ्नुपर्ने अझै चोकसम्म पनि तर अझै पनि तपाईँको कारणले आधा घन्टा चाहिँ अब माथि दुःख पाइने भयो भन्ने आरोप छ उहाँहरू हाम्रो जनसमुदायहरू विशेष गुदेलको मात्रै नभएर बुङले पनि आरोप लगाइरहेको छेचकामले पनि लगाइरहेको छ अनि ती आरोप लाउने जनसमुदायहरूलाई अन्तिममा एक शब्दमा के भन्न चाहनुहुन्छ चा? अब अहिले सबैको आक्रोश जनताको आइरहेको छ लगायत जनप्रतिनिधि आफैको पनि आक्रोश चाहिँ मैले देखिरहेको छु जन जनप्रतिनिधि जनप्रतिनिधि चा। साथीहरूलाई चाहिँ मैले के भन्न चाहन्छु यसरी चाहिँ आक्रोश पकाउनु थियो भने यसरी चाहिँ अब विमति जनाउनु थियो भने चाहिँ सुरुमा नै हामीले चुनावमा नगइकन सर्वसम्तिबाट नै अगाडि बढ्नुपर्छ भन्नु हुन् भन्नु सक्नु पर्थ्यो भन्ने मलाई लाग्छ की की अब किनकि सबै जिम्मेवार व्यक्तिहरू छन् अब चाहिँ कुनैवटाको चाहिँ अब आन्दोलन गइरहनु पर्ने कुनैवटा चाहिँ चुप लागेर बस्नुपर्ने यो चाहिँ अब कार्यपालिकाको सदस्य गाउँ गाउँबडी सदस्य चाहिँ अब यो अलिकति मेरो लागि चाहिँ अलिकति सुहाएको छैन किनकि सुरुमा नै अब हामीले दस गते एघार गते चाहिँ छलफल गर्दै गर्दाखेरि नै हामी चुनावमा नजाउँ हामी चाहिँ सर्वसम्मितिबाट चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा साथीहरू राख्नुभएको भए यो आउँदैन थियो जस्तो लाग्छ चुनावको प्रस्ताव कसले अब हामीले विशेष छल छलफल गऱ्यौँ होइन त्यसपछि छलफलमा चाहिँ सहमति हुन सक्दैन न न नभइसकेपछि सबैले सबैको सर्वसम्मतबाट चाहिँ चुनाव गरौँ गरौँ भन्ने कुरा चाहिँ आएको थियो त्यतिखेर नै साथीहरूले चाहिँ अब चुनाव नगरौँ भन्ने कुरा राख्नुभएको भए त्यतिखेर चाहिँ एकदम उपयुक्त हुन्थ्यो मैले त त्यतिखेर नै भनेको बुङको सबै तपाईँहरू मिलेर चाहिँ सहमति गर्नुहोस् बुङको चाहिँ सबै यो चार टोलको जग्गा धनीलाई चाहिँ मिलाएर सहमति गर्नुहोस् हाम्रो कुनै पनि टाउको दुखाइ छैन भन्ने कुरा गरेको थिएँ त्यतिखेर पनि र त्यतिखेर चाहिँ अब सहमति हुन सकेन हामी चाहिँ गर्न सक्दैनौँ भन्ने हिसाबले चाहिँ अब अगाडि बढ्दाखेरि यो चाहिँ अब स्थिति आइपरेको हजुर हजुर हाम्रो दर्शकहरूलाई हाम्रो अब जनसमुदायलाई तपाईँले अब यही नै भन्न चाहनुहुन्छ कि माथि नै राम्रो जग्गा छ यसमा अब हामीले भोट दिँदै गर्दाखेरि गध, ज जा, जहाँ पनि राम्रोलाई पनि दिन्छौँ होइन हामीले चाहिँ अब जग्गा राम्रोलाई चाहिँ अब ठुला ठाउँलाई चाहिँ अब ठुलो जग्गालाई अथवा चाहिँ अस्पतालसँग जोडिएको जग्गालाई भोट दिएको हो हामीले चाहिँ माथि नै जित्छ भन्ने हिसाबले पनि त दिएको होइनौँ हामीले चाहिँ अब त्यो जग्गालाई मन पराएर जग्गा भोट दिएका थियौँ त्यतिखेर चाहिँ बहुमत आ, आ, आ आउन त्यहाँ चाहिँ सफल भयो अहिले चाहिँ अब हामीलाई आरोप जुन आएको छ त्यहाँको चाहिँ आरोप जुन घडेरीको चाहिँ अब आएको छ हामी एउटा घडेरीमा बिक्ने मान्छे होइन हामीले चाहिँ अब एउटा घडेरी किन्न नसक्ने हैसियत नभएको पनि मान्छे होइन हामी हामी चाहियौँ ला, भने बुङ चोकमा एउटा घरेरी किन्न सक्छौँ त्यो भोकानलाई यस्तो आरोप प्रत्यारोप हामीलाई कहिले पनि नलाउनु होला र हामी एउटा घरेमा कहिले पनि बिक्दैनौँ यो हाम्रो यस्तो कार्यशैली पनि छैन भन्ने कुरा राख्दै यो तपाईँले सेवा च्यानलबाट जुन यो प्रशासन केन्द्रको विषयमा कुरा उठाएर हाम्रो चाहिँ वडा नम्बर चारको चाहिँ जनप्रतिनिधिमाथि लागेको आक्षेपलाई चाहिँ अब बाहिर ल्याउनको लागि सहयोग गर्नुभएको छ यसमा यो मिडियालाई धन्यवाद दिन चाहन्छु हस् अध्यक्षज्यू हजुरलाई हजु। धेरै धेरै धन्यवाद दिन्छौँ दर्शकहरू विशेष गरी तपाईँलाई पनि म के भन्न चाहन्छु भने हामी अलिकति हाम्रो सेन्टर बुङचोकबाट चाहिँ हाम्रो ठाउँ अलिकति निकै टाढा छ होइन हाम्रो सेवा मिडिया महाकुलुङ गाउँपालिकाकै पहिलो दर्ता भएको मिडिया हुनसक्छ वडा नम्बर चारकोमा हाम्रो कार्यालय भएकोले पनि हामी बुङचोकमा अहिले पुगी पुग्न सकिरहेका छैनौँ बुङको विशेष रिपोर्टिङहरू हामीले ल्याउन पाइरहेका छैनौँ भिजुलाइजमा त्यसैले पनि म विशेष गरी हाम्रो वडा नजिक हाम्रो कार्यालय नजिक भएको वडा कार्यालय अध्यक्ष जयकुबीरबाट यो कुरा लिन चाहेको हो हामीले फोन सम्पर्कमा हाम्रो अध्यक्षज्यूहरूलाई पनि अन्य अन्य हाम्रो सरकारवाला व्यक्तिहरूलाई पनि हामीले कन्ट्याक्ट गरेर जानकारी दिँदै नै गर्नेछौँ हाम्रो यो भिडियो कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया होला धन्यवाद